नमस्कार। फेस टु फेसमा यहाँलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शक, यति बेला नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल अमेरिका भ्रमणमा जाने तयारीमा हुनुहुन्छ र उहाँ अमेरिकाबाट नै चीन जाने सेड्युल तय भइसकेको छ र यति बेला चीनले आफ्नो नक्सा सार्वजनिक गरेको छ र त्यो नक्सामा नेपालले पछिल्लो समय जारी गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा समावेश भएको छैन र यो विषय पनि अहिले देशमा चर्चामा छ। आखिर कूटनीतिक मामिलामा हाम्रा प्रयासहरू के भइरहेका छन् र हामी कहाँ चुकिरहेका छौँ, हाम्रो कमजोरी के भइराखेको छ र प्रधानमन्त्रीले अमेरिकामा रहँदाखेरि संयुक्त राष्ट्रसँग उठाउनुपर्ने मुद्दाहरू के हुन्, चीन भ्रमणका प्राथमिकताहरू के हुनुपर्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ परराष्ट्र सेवामा 35 वर्ष व्यतीत गर्नुभएका र हाल कानुनका प्राध्यापक समेत रहनुभएका अन्तर्राष्ट्रिय मामिलाका जानकार परराष्ट्रविद प्राध्यापक डाक्टर रामबाबु ढकाल। आउनुहोस् कार्यक्रममा मलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। मैले सुरुवातमा पनि भने अहिले अब पहिला त प्रधानमन्त्री अमेरिका भ्रमणकै तयारीमा हुनुहुन्छ। अब यहाँले परराष्ट्र सेवामा रहँदाखेरि संयुक्त राष्ट्रसँगका पनि अनुभवहरू सँगाल्नु भएको छ। यति बेला हाम्रो तयारी चाहिँ कस्तो पाउनु भएको छ? अब यहाँले अहिले हाम्रो प्रधानमन्त्रीज्यूको अमेरिका भन्नुभयो। मानिसलाई हामी कूटनीतिमा चाहिँ अब कुनै देशलाई इङ्गित गरेर भ्रमण भन्यौँ भने झट्ट द्विपक्षीय भ्रमण हो कि भन्ने अर्थ लाग्छ। तर अब अमेरिकामै संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय त्यहाँ भएको हुनाले त्यो जाने चाहिँ प्रधानमन्त्रीजीको तयारी अहिले संयुक्त राष्ट्रसङ्घको महासभाको 78औं जुन वार्षिक अधिवेशन हो त्यसमा भाग लिन उहाँ जाँदै हुनुहुन्छ। त्यस कारणले त्यहाँ चाहिँ के भने अब नितान्त यो चाहिँ संयुक्त राष्ट्रसङ्घको बैठकसँग सम्बन्धित विषयवस्तु र त्योसँगका एजेन्डासँग मात्रै सम्बन्धित हुन्छन्। अब निश्चय पनि अब त्यहाँ गएका बेलामा अमेरिकाका राष्ट्रपतिसँग चाहिँ द्विपक्षीय वार्ता गर्ने अवसर भनेको चाहिँ अब अमेरिकाका राष्ट्रपतिले सम्बोधन गरिसकेपछि त्यहाँ सबभन्दा पहिले अमेरिका र ब्राजिलका राष्ट्रपतिले सम्बोधन गर्छन् त्यसको कार्यक्रमका सूचीअनुसार, र त्यसमा राष्ट्रपतिले आफू एउटा चाहिँ आयोजक राष्ट्र, मेजबान राष्ट्र पनि भएको हुनाले सबै राष्ट्र प्रतिनिधि अथवा चाहिँ राष्ट्राध्यक्ष, सरकार प्रमुख लगायत प्रतिनिधिमण्डलका नेताहरूलाई एउटा स्वागत समारोहको आयोजना गर्ने चलन छ सन्ध्यामा। अब त्यसमा हाम्रो प्रधानमन्त्रीज्यू अथवा हाम्रो डेलिगेसनको नेता जो हुनुहुन्छ उहाँले सहभागी हुने अवसर पाउनुहुन्छ। त्यहीँनिर उहाँसित 1 मिनट 2 मिनटसम्मको चाहिँ अब धेरै जसोले यसलाई चाहिँ वार्ताको विषय गरिरहने अवसर त हुँदैन, तर सामान्य एक्सचेन्ज अफ ग्रिटिङ्स चाहिँ गर्ने चलन चाहिँ छ, हात मिलाउने चलन छ र साथै मिलेर फोटो खिच्ने पनि चलन छ। त्यस कारण यसलाई यसरी हेरौँ एउटा। त्यस कारणले अब नत्र भने हामीलाई के हुन्छ, अमेरिकाको भ्रमण भन्ने बित्तिकै अमेरिकाको द्विपक्षीय विषयवस्तुहरू आउँछ कि ती कुराहरूको त्यहाँ वार्ता गर्ने अवसर चाहिँ प्राप्त हुँदैन एक माने राष्ट्राध्यक्ष र उहाँको समकक्षीसँग। अब त्यस कारणले अब संयुक्त राष्ट्रसङ्घको भ्रमण भनेको यो नियमित वार्षिक अधिवेशन हो, हामी सबैलाई थाहा छ। र प्रत्येक वर्ष यो अधिवेशन हुँदाखेरि नेपाल एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको नाताले 1955मा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएपछि 1956देखि निरन्तर कहिले प्रधानमन्त्रीको तहमा, कहिले परराष्ट्र मन्त्रीको तहमा, कहिले अरू भनौँ न नेतृत्वको तहमा, कहिले राजदूत आफैले पनि स्थायी प्रतिनिधिले पनि नेतृत्व गरेको प्रतिनिधिमण्डलले भाग लिँदै आएको छ। अहिलेसम्म हाम्रो सहभागिता नियमित छ। त्यो पनि एउटा के हो भने संयुक्त राष्ट्रसङ्घप्रतिको हाम्रो प्रतिबद्धतालाई हामीले वार्षिक अधिवेशनमा भाग लिनु नियमित रूपमा त्यो हाम्रो प्रतिबद्धताकै कार्यान्वयन हो। अब जहाँसम्म त्यो अवसरमा हाम्रो प्रधानमन्त्रीज्यूले अब संयुक्त राष्ट्रसङ्घको महासचिवसँग उहाँले भेटघाट गर्नुहुन्छ। अब परराष्ट्र मन्त्रालयबाट तयारी हुने भनेका चाहिँ प्रधानमन्त्रीज्यूको भेटघाटका कुराहरू, प्रधानमन्त्रीज्यूले अरू कुनै राष्ट्र प्रमुख, राष्ट्राध्यक्ष, सरकार प्रमुखसँगको द्विपक्षीय वार्ता एउटा लामो समयको त हुँदैन, तर अब त्यो देशमा भ्रमण गर्न मिल्दैन। त्यो अवस्थामा कतिपयसँग भेटघाटको अवसर पनि प्राप्त हुन सक्छ, तर त्यो फाइनलाइज भइसकेको हुँदैन। अलि अगाडि नै होला। परराष्ट्रले त्यो सबै फेरि पहिले नै डिस्क्लोज गर्दैन, किनभने अब उतापट्टि पनि कतिपय मुलुकहरूबाट त्यसको सहमतिहरू, कन्फर्मेसनहरू प्राप्त हुँदैनन्। त्यस कारणले बैठकका तयहरू हुने भन्ने कुरा भइ नै हाल्छ एक। अब अर्कोतर्फ चाहिँ के हुन्छ भने प्रधानमन्त्रीसँग परराष्ट्र मन्त्रीज्यू पनि जानुभएको हुनाले परराष्ट्र मन्त्रीको तहमा पनि द्विपक्षीय भेटघाट कुराकानीहरू चाहिँ हुन्छन्, नहुने भएको होइनन्। किनभने त्यहाँ प्रधानमन्त्री 2-3 दिन बसेपछि 3 दिन 4 दिनभन्दा बढी बस्नुहुन्न, उहाँको सम्बोधन भएपछि फर्किनुपर्ने। अब यसपालिको शेड्युल अनुसार, योजना अनुसार उहाँ त्यहाँबाट चीन भ्रमणमा जानु भने, तर परराष्ट्र मन्त्रीज्यू 2-4 दिन 10 दिन बस्न सक्ने हुन्छ।
अब अहिले पनि परराष्ट्र मन्त्रीज्यू अब सँगसँगै एकम्पेनिङ गर्ने हो प्रधानमन्त्रीज्यूलाई भने त उहाँ पनि धेरै दिन बस्न सक्नुहुन्न, लगत्तै फर्किनुपर्ने हुन्छ। र त्यसपछि चाहिँ स्थायी प्रतिनिधिले नेतृत्व गर्ने भए हुनाले त्यो चाहिँ अब स्थायी प्रतिनिधि त्यहीँको आवासीय स्थायी प्रतिनिधि भए हुनाले खासै त्यति फरक परेन। फेरि अहिले स्थायी प्रतिनिधि जानुभएको पनि नयाँ हुनुहुन्छ, भर्खर 1 महिना पनि भइसकेको छैन। त्यस कारणले उहाँ पनि अब त्यहाँ बुझ्दै हुनु होला। अब त्यही क्रममा चाहिँ यी तयारीहरू हुन्छन्। अब पहिलो कुरो त उहाँको संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने जुन कार्यक्रम छ त्यो सम्बोधनको मसौदाहरू तयार गर्ने क्रम हुन्छ। त्यो सम्बोधन नै महत्त्वपूर्ण हुन्छ। सम्बोधनलाई चाहिँ नेसनल पोलिसी स्टेटमेन्ट पनि भनिन्छ, भनेको राष्ट्रको नीतिगत दृष्टिकोण संयुक्त राष्ट्रसँग सम्बन्धित विषयहरू र अन्तर्राष्ट्रिय मामलाका चासोका विषयहरूमा र अन्तर्राष्ट्रिय समस्याहरूमा नेपालको दृष्टिकोण उहाँले प्रस्तुत गर्नुहुन्छ। जस्तो अहिले त्यहाँ अवश्य पनि बोल्नुपर्ने हुन्छ युक्रेन जस्तो सरको एउटा लामो अनुभवका आधारमा पनि यति बेला सरले भन्नुभयो त्यहाँ हाम्रो प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दा एड्रेस हुनुपर्ने अहिलेको समसामयिक हिसाबले हेर्दा चाहिँ के विषयहरू चाहिँ अलिक प्रायोरिटीमा राख्नुपर्ला सर? सबभन्दा पहिले अब नेपालले आफ्नो राष्ट्रिय स्वार्थको विषयलाई प्राथमिकतामा राख्नुपर्ने हुन्छ। त्यसपछि संयुक्त राष्ट्रसङ्घको संस्थागत सुदृढीकरण, संस्थागत सुधारका कुराहरू आउँछन्। त्यसैभित्र सुरक्षा परिषदको विस्तार र सुधारको कुरा पनि छ। हामीले त्यससम्म पहिले पनि बोल्दै पनि आएका छौँ। र अर्को संयुक्त राष्ट्रसङ्घले अहिले खास चाहिँ बोल्नुपर्ने अहिलेको एजेन्डा, यसपालिको जुन एजेन्डा छ र भर्खरै अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाका जुन सभापति अध्यक्ष छन् उनी ट्रिनिडाड टोबागोका प्रतिनिधि हुन् र उनले पनि आउटलाइन गरेका छन्। अहिले संयुक्त राष्ट्रसङ्घमा 1 वर्षको उनको कार्यकाल हुन्छ। अहिलेको महासभाले उनले के भनेका छन् भने पिस प्रोस्पेरिटी र प्रोग्रेस एन्ड स्टेबिलिटी भनेर 4वटा शीर्षकमा चाहिँ अब महासभालाई मैले एउटा नेतृत्व दिन्छु भनेका छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घको महासभाको पनि अहिले एजेन्डा भनेको खासै नयाँ एजेन्डा नहुँदा पनि एउटा चाहिँ त्यहाँ के देखिएको छ भने एउटा शिखर सम्मेलन, 1 दिने त्यहाँ शिखर सम्मेलन हुन्छ। प्रधानमन्त्रीज्यूले अब त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको विषयवस्तुलाई लिएर छलफल गर्ने, होइन भने नियमित एजेन्डाहरू नै हुन्छन्। तर अब हाम्रो प्राथमिकतामा पर्ने विषय के हुन्छ त यो संयुक्त राष्ट्रसङ्घको महासभामा देख्दाखेरि भने मेरो दृष्टिकोणमा सबभन्दा पहिले अब नेपाल चाहिँ अब एलडिसीबाट भनेको अल्पविकसित राष्ट्रबाट 2026मा ग्रेजुएट गर्ने भन्ने जुन एजेन्डा संयुक्त राष्ट्रसङ्घको महासभाले 2 वर्ष पहिले नै निर्णय गरिसकेका छ, यसको लागि हामीले कस्तो तयारी गरिरहेका छौँ। र यो चाहिँ विषय जटिल कुन दृष्टिकोणमा छ भने संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाल जस्तो अल्पविकसित राष्ट्रले एलडिसीको लिस्टबाट ग्रेजुएट गरेपछि, डेभलपिङ कन्ट्रीमा परिणत भएपछि जुन एलडिसीबाट पाइरहेका केही सुविधाहरू हामीले थियो, जस्तो डब्लुटिओ अन्तर्गत पाउँछौँ, अरू विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूबाट सुविधाहरू, अन्तर्राष्ट्रिय सहायतामा हामी प्राथमिकताका मुलुकमा पर्छौँ, ती कुराहरूमा कटौती हुन जान्छ र त्यसको लागि केही समय हामीले थप पाउनुपर्ने हुन्छ। र त्यो थप पाउने विषयमा नीतिगत लेभलमा माथि उठेर अब संयुक्त राष्ट्रसङ्घको महासचिवसँग भेट हुँदाखेरि संयुक्त राष्ट्रसङ्घले के कस्तो किसिमको व्यवस्था गरिदिँदैछ, यद्यपि संयुक्त राष्ट्रसङ्घको महासचिवको कार्यालयले मात्र गर्ने होइन, त्यो अब त्यस अन्तर्गत अल्पविकसित राष्ट्रहरूको एउटा र अरू स्मल आइल्यान्ड स्टेट्स, ल्यान्डलक्ड कन्ट्रीहरूको एउटा रिप्रेजेन्टेटिभ छ, हाई रिप्रेजेन्टेटिभ अफ सेक्युरिटी जनरल, उनले पनि रिपोर्ट पेश गर्छन्। त्यस कारणले हामीले अहिले फोकस गर्नुपर्ने विषय चाहिँ हाम्रो अवस्था के छ र विश्व जगतलाई हामी चाहिँ यो एलडिसीबाट ग्रेजुएट गर्दैको अवस्थामा हाम्रो अवस्था अहिले के छ। किनभने हामी अहिले यो कोभिडको कारणबाट, कोभिड-19को कारणबाट, साथै अरू पनि विभिन्न कारणबाट जुन आर्थिक सामाजिक अवस्थामा आर्थिक स्थिति हाम्रो जुन खस्किदो अवस्था छ, त्यो आर्थिक हाम्रो कमजोर अवस्थालाई सुदृढ गर्दै भनेको त्यसलाई हामीले इकोनोमीलाई रिकभरी गर्दै भोलि एलडिसीबाट ग्रेजुएट गइसकेर फेरि हामी चाहिँ अप्ठ्यारोमा नपर्ने किसिमले अन्तर्राष्ट्रिय जगतले पनि, समुदायले पनि हामीलाई चाहिँ त्यसमा सहयोग पुर्याओस् भन्ने कुराको सुनिश्चितता गर्न नीतिगत लेभलमै उहाँको प्राथमिकता भयो भने अन्तर्राष्ट्रिय समुदायले पनि त्यसलाई राम्रोसँग बुझ्छन् र त्यही अनुरूप विभिन्न र हाम्रो त्यसपछि अफिसियल लेभलमा त्यसलाई कार्यक्रमहरू बनाउनु भन्नुहोस्, त्यसलाई नीतिगत दृष्टिकोण एउटा त्यो भए यी चाहिँ नितान्त हाम्रो आवश्यकता भने। अब अर्कोतर्फ सम्बोधन गर्दा अब सालबसाली हामीले एउटा भूपरिवेष्टित राष्ट्रको नाताले पनि हामीले भोगिरहेका समस्याहरू यद्यपि त्यति धेरै जल्दाबल्दा अहिले किसिमको अवस्थामा छैन, किन भारतसँग हामीले पाउने सहयोग पाइरहेका छौँ। यद्यपि हामीलाई कार्यान्वयनमा केही कठिनाइहरू छन्, तर ती अब प्रधानमन्त्रीको लेभलबाट रिमुभ गर्ने भन्दा नि भारतसँगको द्विपक्षीय
वार्ता र सम्झौताबाट हामीले त्यसलाई चाहिँ समाधान गर्नुपर्ने भए हुनाले तर पनि हामीले के गर्छौँ नियमित रूपमा त्यो विषयलाई उठाउँछौँ किनभने त्यसलाई अन्तर्राष्ट्रिय जगतमा त्यो उठाइराख्नुपर्ने विषय हो किनभने त्यहाँ अब अर्को वर्ष हो कि यसै वर्ष तेस्रो चाहिँ संयुक्त राष्ट्रसङ्घीय यो भूपरिवेशित राष्ट्रहरूको सम्मेलन पनि हुँदैछ अर्को यो हरेक 10 वर्षमा त्यो सम्मेलन पनि हुन्छ जस्तो अल्पविकसित राष्ट्रहरूको सम्मेलन भए जस्तै अब त्यो सम्मेलनमा पनि हामी तयारी गर्नुपर्छ भने अब त्यहाँ पनि एउटा पक्ष चाहिँ हाम्रो राष्ट्र देखिन्छ भने अनि अर्को यही नै हो अब अरूभन्दा पनि अहिलेको जुन अब क्लाइमेट चेन्जबाट अथवा जलवायु परिवर्तन जुन प्यारिस एग्रिमेन्ट छ त्यसलाई हामीले कार्यान्वयन गर्दाको अवस्थामा अब जुन किसिमको हाम्रो पनि प्रतिबद्धता कार्यान्वयन गर्नको लागि जुन किसिमले अन्तर्राष्ट्रिय सहयोग र भन्ने बेला अब त्यसका सम्मेलनहरूमा चाहिँ फाइनेन्सिङ फर डेभलपमेन्ट भन्ने चलन छ विकासका लागि आवश्यक स्रोतको जुन सुनिश्चितता गर्ने अन्तर्राष्ट्रिय समुदायले भनेको खास गरी पार्टनरहरूले साझेदारहरूले सुनिश्चित गर्ने विषयमा पनि हामीले जोड दिनुपर्ने हुन्छ किनभने हाम्रो भनाइको जोडबाट त्यस्तै किसिमको भनाइसँग साझागत त्यो मुद्दा बन्दै जाँदा अन्तर्राष्ट्रिय लेभलमा निर्णय गर्नको लागि र दक्षिण र ग्लोबल साउथ र ग्लोबल नर्थ भन्ने चलन छ ग्लोबल साउथ भनेको विकासशील राष्ट्र र अल्पविकसित राष्ट्रहरूको आवाजलाई एउटा सोलिड्यारिटीको रूपमा पनि प्रस्तुत गर्नुपर्ने हुन्छ अब त्यसका अतिरिक्त अब हाम्रो आफ्नो देशमा जुन परिवर्तित अवस्थाले जुन मुलुकमा एउटा लोकतान्त्रिक व्यवस्था आएको छ सङ्घीय व्यवस्थामा हामी गएका छौँ र हामीले कसरी सङ्घीय व्यवस्थालाई मानव अधिकारको क्षेत्रमा लोकतन्त्रलाई सुदृढ गर्ने विषयमा के कस्ता किसिमले कदमहरू प्रयासहरू चाल्दैछौँ र के कस्ता किसिमका आगामी हाम्रा योजना छन् त्यो पनि अन्तर्राष्ट्रिय जगतमा हामीले त्यसलाई प्रस्तुत गर्न सक्यो भने नीतिगत दृष्टिकोण राख्न सकियो भने बाह्य जगत के हुनसक्छ भने हाम्रो प्रयासहरूसँग आश्वस्त हुन्छ र त्यो चाहिँ भनेको कि एउटा फोरमबाट एउटा मञ्चबाट हामीले 192 राष्ट्र हामी 93 हुन्छौँ एकैचोटि जानकारी हुन्छ छुट्टा छुट्टै हामीले पोलिसी एक्सप्लेनेसन गरिरहनु परेन ब्रिफ गरिरहनु परेन अब यिनै कुराका अतिरिक्त अब त्यो छ अब जल्दो बल्दो इस्यु त अब संयुक्त राष्ट्रसङ्घको महासचिवसँग द्विपक्षीय रूपमा वार्ता गर्दा यिनै र अर्को चाहिँ के देख्छु मैले भने अब नेपालको संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा नेपालको सहभागिता सशक्त छ अब त्यहाँ पनि कहिलेकाहीँ हामीले उठाउँदा यसलाई अझ बढी प्रभावकारी बनाउनको लागि यसलाई अझ बढी परिणामदायी बनाउनको लागि अलि उच्च स्तरमा चाहिँ हाम्रो सहभागिता हुनुपर्ने हाम्रो शान्ति सेनाका मिसनको कमान्डरहरूमा अब यी चाहिँ वार्ताका कुरा भए त्यो नीतिगत स्टेटमेन्टमै तयारी गर्न हाल्नु पर्दैन अब यी सबै कुराहरू समावेश गर्दा समग्रमा त्यति भयो भने चाहिँ यो अहिलेको त्यहाँ अमेरिका पुगेको सार्थकता चाहिँ देखिन्छ र यो हुन्छ पनि किनभने यो गर्दै आउने विषय हो र यही किसिमले परराष्ट्र मन्त्रालयले अब स्टेटमेन्ट तयारी गर्ने अब त्यसपछि उहाँको भ्रमणको सञ्चालनको लागि अब प्रोटोकलका कुराहरू मिलाउनु पर्ने त्यसपछि द्विपक्षीय भेटघाटको अवसरहरू जति सक्यो नहुनु पनि त्यसमा पनि प्रधानमन्त्रीको छोटो भिजिट भएको हुनाले चाहिँ त्यो भिजिटभित्र सबै कम्प्याक्ट गर्दा उहाँलाई अलि व्यस्तता पनि हुन्छ फेरि सबै संयुक्त राष्ट्रसङ्घको अब आफैले फिक्स गरेका आफैले त्यहाँ भनौँ न सेड्युल गरेका मिटिङहरू पनि हुन्छन् त्यहाँनिर जाने जस्तो अल्पविकसित राष्ट्रहरूको परराष्ट्र मन्त्री स्तरीय बैठक हुन्छ अब यसपालि चाहिँ नहुने भनेको बैठक चाहिँ सार्कको परराष्ट्र मन्त्रीहरूको बैठक पनि हुने हुन्थ्यो अब त्यो हुने जस्तो चाहिँ देखिएन होइन नत्र भने वर्षेनी सार्क परराष्ट्र मन्त्रीहरूको एउटा वर्किङ लन्च हुन्थ्यो म आफै त्यहाँ पनि हुँदा 4 वर्ष मैले पनि अर्गनाइज गरेकै हो तर अब अहिले त्यो अवस्था सार्कको देखिँदैन चलो एजेन्डा त मूलभूत रूपमा यहाँले भनि नै हाल्नुभयो समग्र रूपमा यही विषयहरूलाई प्राथमिकतामा राख्दाखेरि राम्रो हुन्छ भनेर भनिरहँदा परराष्ट्र तयारी पनि गरेको होला त्यो थाहा भइ नै हाल्छ सर अर्को चाहिँ अब अहिले जब हाम्रो प्रधानमन्त्रीको नेतृत्वमा टिम यस्तो महासभाको बैठकमा जाने तयारी हुन्छ अरू कुनै पनि देशमा जाने तयारी हुन्छ त्यति बेला नेपालमा एजेन्डा भन्दा पनि त्यो टिम कत्रो बन्यो भन्ने विषयले बढी प्रायोरिटी पाइरहेको हुन्छ र अहिले पनि प्रधानमन्त्रीको यो टिम चाहिँ जम्मू बन्यो भन्ने चर्चा छ सर अब परराष्ट्र सेवामा 35 वर्ष बिताउनु भयो सेवा प्रवेश गर्दा पञ्चायत थियो त्यस पछाडि प्रजातन्त्र आयो त्यस पछाडि फेरि राजाको प्रत्यक्ष शासन गणतन्त्र यो धेरैवटा भोटो फटाउनु भयो सरले बोलीचालीको भाषामा भन्दाखेरि चाहिँ पहिला चाहिँ यो टिमको छनौट कसरी हुन्थ्यो सर अब यसको अलिकति यो वास्तवमा प्रधानमन्त्रीज्यूसँग जाने जुन टिम हुन्छ त्यो टिममा बाहिरको सबैको आँखा चाहिँ अफिसियल कर्मचारीहरू अब आवश्यकताभन्दा बढी जाँदैनन् किनभने त्यो परराष्ट्र मन्त्रालयले पनि अनावश्यक कर्मचारी हाल्नु त्यो किन हुँदैन भने भोलि त्यो अर्थ मन्त्रालयले पनि बजेट दिने बेलामा त्यसलाई भनौँ नियन्त्रण गर्छ साथै मुख्य सचिवले पनि हेर्छन् मन्त्रीज्यूहरूले हेर्नुहुन्छ सबैले त्यसको क्वेसन गर्छन्
तर परराष्ट्र मन्त्रालयको सोचभन्दा बाहिर अथवा परराष्ट्र मन्त्रालयले त्यसलाई नियन्त्रण गर्ने भन्दा बाहिरको विषय चाहिँ जनप्रतिनिधिहरूको अथवा सिधै प्रधानमन्त्रीज्यू अथवा पार्टीगत प्रतिनिधित्व आदि इत्यादि जुन राजनीतिक दृष्टिकोणबाट समावेश गर्नुपर्ने विषय हुन्छ। त्यो विषयको यसो हेर्दाखेरि मैले चाहिँ के पाएको भने म अब परराष्ट्रमा गएको 3-4 वर्षपछि, यो भनेको 42-43 सालतिरको कुरा होला, त्यहाँतिर के थियो त्यतिखेर चाहिँ 2-3 जना एमपीहरूलाई त्यतिखेर राष्ट्रिय पञ्चायत थियो र यसको सुरुवाती चाहिँ ऱ्यासनल भन्न खोजेँ मैले थाहा पाएको के भयो भने अब बिस्तारै हाम्रा जनप्रतिनिधिहरूलाई पनि संयुक्त राष्ट्रसङ्घका गतिविधिहरू, संयुक्त राष्ट्रसङ्घको बैठक, संयुक्त राष्ट्रसङ्घले सञ्चालन गर्ने तौर तरिकाहरू आदि इत्यादि बारे बहुपक्षीय कूटनीति संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा लग्यौँ भने हाम्रा जनप्रतिनिधिहरू पनि अलिकति बढी त्यसको विषयमा ज्ञान प्राप्त हुन्छ र उनीहरूले त्यो कुरालाई यहाँ आए भने अलि विवेकपूर्ण तरिकाले डेमोक्रेसीलाई सञ्चालन गर्ने सजिलो हुन्छ कि भन्ने दृष्टिकोणबाट पञ्चायतबाटै सुरु भएर अब त्यतिखेर दरबारले कन्ट्रोल गर्थ्यो, दरबारले छानेर 1 जना 2 जना 3 जनालाई पठाउने उद्देश्यबाट सुरु भएको हो। अब त्यो भनेको त्यसको 4-5 वर्षपछि बहुदल व्यवस्था आइहाल्यो। बहुदल व्यवस्था आएपछि अब त्यसलाई चाहिँ कति पठाउने के गर्ने भन्ने कुरो नितान्त प्रधानमन्त्रीज्यूको चाहिँ स्वविवेकमा आयो। यद्यपि संवैधानिक राजतन्त्र भए पनि अब त्यतिखेर संवैधानिक राजतन्त्र भए पनि मन्त्री परिषदले निर्णय गर्ने कुरा हो, दरबारले रोक्ने कुरो भएन। अब दरबार भए पनि दरबारले यसलाई नपठाऊ उसलाई नपठाऊ त भन्ने सक्ने कुरो भएन। नभएपछि अब प्रधानमन्त्रीज्यूले तत्कालबाट चाहिँ के गर्नु पर्यो भने त्यतिखेर नि अब आफ्ना पार्टीका मान्छे, आफ्ना पार्टीभित्र समूहका मान्छे अब कता मिलाउँदै के राजनीतिक सबैतिरको स्वार्थलाई व्यवस्थापन गर्दै जाँदा त्यो 2बाट 4, 2बाट 4, 4बाट 6, 6बाट 8, 10 अब कोही म पनि जान पाऊँ। त्यसमा पनि अब फेरि अमेरिका जस्तो ठाउँमा जाने भनेपछि एउटा नेपालीलाई चाहिँ के हुँदो रहेछ भने घुम्नेलाई भए पनि 2 दिन त्यहाँ पुग्ने, किन फेरि त्यो संयुक्त राष्ट्रसङ्घको महासभाको महाप्रतिनिधिमण्डलमा सदस्य भएर जाँदा भिसा लिन पनि सजिलो, पासपोर्ट पनि डिप्लोमेटिक क्यारी गर्न पाइने, अनि अमेरिकनले भिसा दिन पनि जटिल भएन किन डिप्लोमेटिक पासपोर्टमा परराष्ट्र मन्त्रालयको सिफारिसमा भयो। अब कतिपयको चाहिँ अब मोटिभ अब अनि मान्छेलाई शङ्का अब बिचमा त्यस्तो त होइन, एक कोही यस्तो फट्टफुट्ट गएका मानिसहरू उतै बस्दिए कि भन्ने किसिमको आवाज मिडिया आदि इत्यादि भएपछि अनि मान्छेलाई अलिकति परराष्ट्र मन्त्रालय सचेत चाहिँ भयो। अब त्यो कुरो चाहिँ जानकारी त गराउने हो प्रधानमन्त्रीज्यू मन्त्रीज्यूलाई, तर अब उहाँहरूले पनि अब त्यसले यस्तो गर्यो अर्कोले यस्तै गर्छ भन्ने होइन, त्यो उहाँहरूको आफ्नो पूर्ण नितान्त उहाँको आफ्नो विश्वास र विवेकको कुरा हो। अब त्यति गर्दा गर्दै पनि गइदिएको हुनाले अब त्यो नगरिदिए हुन्थ्यो। त्यसबाट वास्तवमा भएको चाहिँ के हो भने परराष्ट्र मन्त्रालय नेपाल अब अल्पविकसित राष्ट्र भएको नाताले नेपाललाई 5वटा सिटको चाहिँ आउने जाने हवाई टिकटसम्म संयुक्त राष्ट्रसङ्घले दिन्छ र त्यही 5वटा सिट 5वटाको जनाको दिने कारणले संयुक्त राष्ट्रसङ्घको जुन बैठक हल महासभाको हल छ त्यहाँ बस्ने सिट पनि 5वटै हुन्छ शुद्ध कुरो। अरूले गएर ग्यालेरीमा बस्नुपर्छ। अब त्यहाँ हामी कर्मचारीहरू काम गर्ने कूटनीतिक अधिकृतहरू इत्यादिले पनि ठाउँ नपायौँ भने त्यो दर्जा र मर्यादा क्रम अनुसार कता कता लाखापाखा लागेर कुना काप्चा अर्काको सिटमा अर्काको मुलुकको जसको थोरै छ जहाँ खाली छ त्यस्तै गरेर बस्नुपर्ने हुन्छ। त्यति भनेपछि अहिले जुन रूपमा टोली जान्छ 5 जनाको व्यवस्थापन चाहिँ संयुक्त राष्ट्रसङ्घबाटै हुन्छ। व्यवस्थापन भने टिकटमा टिकटको व्यवस्थापन र सिट पनि त्यही अनुसार मिलाइएको हुन्छ। त्योभन्दा बढी जाँदाखेरि चाहिँ जो त्यहाँ साँच्चै काम गर्नुपर्ने मान्छेहरू उसले पनि उपयुक्त ठाउँ नपाउने अवस्था चाहिँ बन्छ सर कहिलेकाहीँ। अब त्यहाँ काम गर्नुपर्ने उपयुक्त भनेको जस्तै प्रधानमन्त्रीजी आउँदाखेरि त्यहाँ चिफ अफ प्रोटोकलले एस्कर्ट गर्नुपर्छ, उहाँले भेटघाट ल्याउनै पर्छ। अब उहाँ साथै हुनु पर्यो, राजदूतसँगै हुनु पर्यो, सँगै बसेर केही परराष्ट्र मन्त्री साथमै बस्नु पर्यो, परराष्ट्र सचिव त्यहाँ अब विचार गर्नु 4-5 जनाको सिट त भरि गयो। अब 2 जना मन्त्री गइदियो भने त सचिवले पनि त्यहाँ बस्नलाई अप्ठ्यारो भइहाल्छ। किनभने त्यो त फेरि सहयोगले हाम्रो कस्तो छ भने अगाडिमा अब यसरी हेर्नु नामिबिया पर्छ। अब हुन त त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा चाहिँ अल्फाबेटिकली हुन्छ सर त्यो हो, नामिबिया नेपाल भनौँ न एकछिन नाउरू नामिबिया नाउरू यस्तै गरेर हुँदै जाँदा त्यो नाउरू पलाउका सिटहरूमा धेरै मान्छे तत्काल अब त उनीहरूको पनि धेरै आउन थाले। नत्र पहिले उनीहरूको 1 जना 2 जना हुन्थे र उनीहरूको सिट हामीले अतिक्रमण गर्ने भन्छौँ नि त्यस्तो किसिमले सिटसम्म चाहिँ तानतुन पारेर यसरी बस्ने गरिन्थ्यो। तर अब अहिले त अब सबै उनीहरूका पनि मान्छेहरू धेरै आउँछन् अनि त नितान्त भएर कतिपयले त बाहिर ग्यालेरीमा बस्नुपर्ने हुन्छ भनेको माथि पत्रकारहरू जहाँनिर भिजिटरहरूलाई आगन्तुकहरूलाई राखेको सिट हुन्छ। त्यसमा अब त्यो जानेलाई सबैलाई ब्याज चाहिँ दिन्छ डेलिगेट भनेर। डेलिगेटमा पनि के हुन्छ भने 5 जनालाई डेलिगेटको दिन्छ, अरूलाई अब्जर्भर भनेर दिन्छ अनि अब्जर्भर भनेर दिन्छ अनि कतिपयलाई एडभाइजर भनेर हामीले त्यो ट्यागहरू पाउँछौँ। त्यो ब्याजहरू नपाइ त भित्र इन्ट्री प्रवेश त पाइएन। अब यी सबै चिज गर्दा त्यही भएर धेरै मानिस गइदियो भने त्यहाँ स्थायी नियोगलाई पनि र परराष्ट्र मन्त्रालयको जो जाने अधिकृत प्रोटोकल उसलाई पनि व्यवस्थापन गर्न गाह्रो हुन्छ। अब यता भिआइपीलाई हेर्ने भिभिआइपीलाई हेर्ने कि अब अरू उहाँसँग जाने एक कम्पनीलाई हेर्दै जाने
कुरो चाहिँ त्यो हुन्छ नि त, लजिस्टिक्सको कुरा आउँछ समस्या। अब त्यो चाहिँ आफैले बुझ्ने हो। बरु अरू मिटिङहरूमा जाँदा डेलिगेट भएर जाने, तर प्रधानमन्त्रीजीसँगै चाहिँ लड्को लाग्नु चाहिँ आवश्यक छैन क्या। र त्यसले अर्को चाहिँ के भयो त, त्यो यतातिर जाँदा त्यसको आर्थिक भार पनि नेपाल सरकारलाई पर्यो नि त। एउटा डेलिगेटलाई अब आउँदा जाँदा तपाईँको जुन त्यो टिकट बाहेकलाई दिनु पर्यो भनेदेखि त तपाईँको $2000-4000 अहिले $2000-3000 हवाई टिकट लाग्छ। अब त्यसको दैनिक भत्ताको कुरा आयो, 8 दिन 10 दिन, आखिर 2-4 लाख 10 लाख 20 लाखै भए पनि एउटा डेलिगेटमा त खर्च त भयो। आज हाम्रो यत्रो चाहिँ खर्चलाई मितिव्ययिता गर्नुपर्ने अवस्था छ। किताब कापी चाहिँ स्टेसनरी खर्चमा पनि कटौती गर भनिरहेका छौँ। कति हजारौँ कर्मचारीहरू भर्ना गर्न सकेका छैनौँ। पेन्सनको अप्ठ्यारो भइरहेको छ भने यी सबै चिजलाई हेर्दा मितव्ययी हुनुपर्ने जुन हाम्रो दृष्टिकोण हो त्यो मितव्ययितामाथिको प्रहार पनि हुन्छ कि त्यो पनि हामीले हेर्नु पर्यो। भने जानै भन्ने नि कुरो आफ्नो म गएर ठाउँ हेरेर आउँछु, ठाउँ हेर्ने अवसरहरू पनि प्राप्त हुन सक्छन्, अरू बेला पनि हुन्छन्, त्यसलाई हेर्ने। तर अब अहिले चाहिँ ठ्याक्कै यही नै हुन्छ। यतिजना त्यो लास्ट मोमेन्टमा पनि त्यहाँ चिफ प्रोटोकल जो हुनुहुन्छ जसले डेलिगेसनको लिस्टहरू सबैबाट नाम आउँछ, पराष्ट्रजीबाट नाम भनौँ, पराष्ट्रजी मार्फत अथवा परराष्ट्र मन्त्री मार्फत त्यो लिस्ट फाइनल पनि प्रधानमन्त्री उड्ने भन्दा अघिल्लो रातिसम्म पनि त्यो लिस्ट फाइनल चेन्ज भइरहेको हुन्छ। किनभने अब उहाँ कहाँ पनि अब नेताहरूको पहुँच हुन्छ होला होइन भन्न खोजे। अब त्यो चाहिँ आफैले जति विचार गर्न सक्यो, जति विवेक प्रयोग गर्न सक्यो त्यति चाहिँ राम्रो हुने कुरा हो। सबभन्दा बढी चाहिँ प्रधानमन्त्रीले नै विचार पुर्याउँदाखेरि सबभन्दा बेस्ट भयो। प्रधानमन्त्रीलाई पनि अब कतिजनालाई उहाँले नो भन्ने हुन्छ, व्यवहारिक पक्षले हेरौँ न यसो हेर्दा अब कतिजना। जे होस् अब यो धेरै जानु राम्रो चाहिँ होइन, यो आर्थिक रूपमा पनि। होइन मैले भनिसकेँ नि, आर्थिक दृष्टिकोणले पनि व्यवहार थपिने भयो, व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ। एक अब उहाँ न्युयोर्कमा गइसकेपछि होटल खोज्नु पर्यो, होटल महँगो छ, अब सस्तो खोज्दै हिँड्नुपर्छ, साथीभाइहरूलाई राखिदेऊ भन्दै हिँड्नु पर्यो, यो सबै त राम्रो होइन नि त। अनि मिसनका साथीहरूलाई गुहार्नु पर्यो, मिसनका साथीहरूको आफ्नै सानो सानो एपार्टमेन्ट हुन्छ, त्यहीँ गएर कोही चाहिँ एका कुनामा एउटा खाटमा, त्यो कति राम्रो हो र अहिलेको समयमा होइन। अब यो समय पहिले 50 वर्ष 40 वर्ष पहिले अर्कै कुरा हुन्थ्यो। अब मलाई लाग्छ त्यो। अब हामी संयुक्त राष्ट्रसङ्घ पछाडि अब चाइनातिर चीनतिर लाग्यौँ सर। अब त्यसपछि प्रधानमन्त्री पनि चीन जाँदै हुनुहुन्छ र चीनमा उहाँले उठाउने विषयहरूभन्दा पहिला हामी चाहिँ अब यो चीनले केही अगाडि आफ्नो नक्सा सार्वजनिक गर्यो, जसमा अघि सुरुवातमा पनि मैले भने हाम्रो लिम्पियाधुरा लिपुलेख र काडापानी सहितको जुन हामीले चुचे नक्सा भनेर चिन्छौँ त्यो नक्सालाई चाहिँ चीनले चिनेन। त्यसरी नचिन्दा मिल्थ्यो सर, यसमा कमजोरी कसको रह्यो? अब यो नक्साको कुरा उठाउनु भयो होइन। अब यो नक्सा प्रिन्ट गर्ने, नक्सा निकाल्ने भन्ने कुरो नितान्त राष्ट्रिय जुरिस्डिक्सनको विषय हो, आफ्नो राष्ट्रको क्षेत्राधिकार राष्ट्रको कानुनको विषय हो। अब कुन नक्सा निकाल्दा के असर पर्छ, भोलि तपाईँले जस्तै संयुक्त राष्ट्रसङ्घले नै विश्वको म्याप निकाल्छ अनि उसले चाहिँ जस्तो अहिले पनि तपाईँले जम्मू कश्मीरतिरको हेर्नु भने डट डट दिन्छ अनि डिस्प्युटेड टेरिटोरी भनेर इन्डिकेट गरे हुन्छ। र जुनसुकै अन्तर्राष्ट्रिय संस्थाहरूले संयुक्त राष्ट्रसङ्घले निकालेको नक्सामा के भनिएको हुन्छ भने यो नक्साहरू जति पनि छन् त्यहाँ जे जस्ता विवादहरू छन् त्यो विवादको विषयमा चाहिँ यसको पोजिसन होइन है, त्यो आफ्नै किसिमको जसको जे जस्तो विवाद छ। किनभने संसारमा यति धेरै राष्ट्रहरू छन्, धेरै ठाउँमा टेरिटोरीको डिबेट भनौँ न, डिस्प्युटहरू छ, विवादहरू छन्, आपत्तिहरू एकले अर्कालाई जनाइराखेका हुन्छन्, हुँदा हुँदा कन्ट्रीको नामसम्म पनि लिनलाई मान्छेले आपत्ति जनाउँछन्। भन्न खोजिया त्यो नाम किन राखिस् भन्छन् होइन। अब यो सबै समग्र हेर्दा दक्षिण एसियामा चाहिँ अहिले मैले अब्जर्भ गरेको यो 4, 5, 6, 7, 8 वर्षदेखि चाहिँ के देखिराखेको छु भने एउटा नक्सा डिप्लोमेसी जस्तो सुरु भएको छ। तपाईँले यसो हेर्नुभयो भने नक्सा डिप्लोमेसी भनेको अर्थ चाहिँ के हो भनेदेखि भारतले निकाल्यो एउटा नक्सा, केही चाइनाको भूभाग हालिदिने, केही भारतको भूभाग राखिदिने, अहिले चीनले निकाल्यो, केही इन्डियाका भारतको पनि भूभाग समेटेको छ अनि निकाल्यो। त्यसपछि भारतले नक्सा निकाल्यो, भारतले नक्सा निकाल्ने भारतले के गर्यो सुरुमा नक्सा गर्दाखेरि भने जुन उनीहरूले चाहिँ धारा 370 उनीहरूको संविधानलाई संशोधन गरेर काश्मीरको जुन अवस्थामा परिवर्तन आयो त्यसपछि उनीहरूले नक्सा निकालेपछि अब त्यहाँनिर के भयो, पाकिस्तानलाई त्यो आपत्तिजनक हो। पाकिस्तानको पालो गुजरात र भारतका केही भागहरू देखिने गरी होइन काश्मीरका भागले उसले पनि नक्सा निकालिदियो। हेर्नुहोस् है यो त्यस्तो। अब त्यही क्रम हुँदै जाँदाखेरि भारतले फेरि यता निकालेको नक्सामा लिम्पिया लिपु लेक र लिम्पियाधुरा लिपु लेक कालापानीका कुरोमा हामीलाई आपत्तिजनक भयो, हामीले फेरि काउन्टर नक्सा निकालिदियौँ। अहिले आएर चीनले फेरि त्यही किसिमले नक्सा निकाल्यो होइन, नक्सा निकाल्यो। फेरि चीन र भारतको विषयको सीमा विवादको विषय अब धेरै पुरानो विषय हो होइन, धेरै पुरानो हो। साँच्चै यसलाई हेर्ने हो भने भारतको स्वतन्त्रताकै समयदेखिकै विवाद हो भने पनि हुन्छ
होइन 60को 50कै दशकदेखिकै विवाद हो र त्यो कुरा समाधान पनि हुन सकेको छैन। यद्यपि उनीहरूको बिचको सम्बन्ध आर्थिक सम्बन्धमा अरू कुराहरूमा सुदृढीकरण भएको छ, एकअर्कामा निकै विश्वासको वातावरण बनेको छ। तर बोर्डरको समस्याले गर्दा, बोर्डर सेटलमेन्ट, बोर्डर डिस्प्युटले गर्दा कता कता एकअर्कामा जुन किसिमको समझदारी र विश्वास हुनुपर्ने त्यो नभएको जस्तो देखिन्छ र साउथ एसियामा एउटा चाहिँ मेजर कज अफ डिस्टेन्सन भन्छ, एकअर्काको विमति जस्तो कज चाहिँ देखिन्छ। अब त्यस्तै अब चीनले अहिले जुन हालसालको नक्सा निकाल्यो, अब त्यो नक्साको विषयमा अब पहिलो कुरो कुन हैसियतमा हामीले टिक्का टिप्पणी गर्ने भन्ने कुरो कूटनीतिमा के हेरिन्छ भने अब हामीहरू पो गाउँघरमा फलानले यस्तो गर्यो, चित्त बुझेन, जसले जे पाए त्यही बोल्दिए भयो, देशभित्रकै कुरा हो। तर औपचारिक रूपमा कूटनीतिमा तपाईँले कुनै विषय उठाउनु भनेको त पहिले उठाउनुभन्दा पहिले त्यसको कानुनी ग्राह्यता, कूटनीतिक ग्राह्यता हुनु पर्यो नि, होइन, कूटनीतिक स्थान हुनु पर्यो नि, अनि नै तपाईँको भ्यालु। नत्र जे पाए त्यही बोल्दै हिँड्ने हो भने त हामीले नेसनल लेभलमा एक्लै अर्कालाई मुख छोडेर जे गाली गरेर एउटा पत्रकार बोलाएर अथवा पत्रिकामा छपाइदिएर अथवा सार्वजनिक रूपमा भाषण गरेर हिँडे त्यो त होइन। मैले भने जस्तै अब हो चीनले निकाल्यो, अब हामीले यसमा चाहिँ अब जिस्टमा भन्नुपर्दा यसको कथा त अब लामो छ, किनभने अब नेपाल चीनकै पनि सीमा विवादहरू कसरी समाधान भए र अहिले पनि ती केही कुराहरू विवादमै छन्। जस्तो सबभन्दा जटिल चीन र अब चीनकै कुरामा आउँदा अब चीनले निकालेको नक्सालाई अब तपाईँले प्रतिवाद गर्ने, त्यसलाई विवाद भएको भन्न सक्ने हैसियतमा नेपालले उठाउने आधार हुनुपर्छ। म किन अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो, कानुनी आधार नभइकन हामीले भन्न मिलेन। अब जहाँसम्म कुरो के आयो भने हो चीनले केही समय अगाडि भनेको आजभन्दा 5 दशक पहिले 6 दशक पहिले निकालेको नक्सामा हाम्रो पनि हामीले एउटा कुनै इतिहासको कागज हेर्दा चुच्चे त्यहाँ त्यतिखेरको अवस्थामा चुच्चे देखिन्छ। अब अहिले आएर चीनले चाहिँ त्यो भनेको 6 दशकको बिचमा जुन डेभलपमेन्ट भयो, त्यो डेभलपमेन्ट भइसकेपछि प्रायःसो मुलुकहरूले जहाँनिर डाइरेक्ट डिबेट, जहाँनिर तपाईँको प्रत्यक्ष विवाद र समस्याहरू औपचारिक रूपमा एकले अर्कालाई जानकारी गराइएको छैन, त्यहाँसम्म जाँदा कहिलेकाहीँ संयुक्त राष्ट्रसङ्घमा प्रकाशित भएको नक्साको म्याप जस्तो चीनले विश्वव्यापी म्याप निकाल्यो भने भारत चीन नेपालसँगको सन्दर्भमा त आफ्नो कुरा राख्ला, तर अरू आफ्नो छिमेकी उसका 12-13 राष्ट्र छन् तीसँगको आफ्नो राख्ला, होइन, हेरेर। तर अरू बाहिरको म्याप पनि त चीनले विश्वव्यापी म्याप निकाल्यो। जस्तै हामीले विद्यार्थीको लागि, शिक्षाको लागि, ज्ञानको लागि त्रिभुवन विश्वविद्यालयले अथवा शैक्षिक सामग्रीको रूपमा त विश्वको म्याप त हामी किताबमा हाल्न सक्छौँ नि त। अब त्यो भन्दैमा सबै हामीले निकालेका किताब अनुसारको त टेरिटोरी त हुँदैन, हुन्छ त सीमाङ्कन त त्यो हुँदैन। अब नेपाल जस्तो भारत अब के गर्यो त चीनले, त्यो भन्दा अब चीनले निश्चय पनि जानकारीमा चाहिँ लिनु पर्थ्यो, किनभने नेपाल र भारतको बिचमा अहिले लिपुलेखको विषयमा। तर यहाँ समस्या मलाई के देखिराखेको छु भने भारत र नेपालको बिचमा जुन त्यो चुच्चे भागमा विवाद परिरहेको छ भनेर चीनलाई हामीले औपचारिक रूपमा कूटनीतिक तवरले जानकारी गराएका छौँ अथवा त्यसलाई एजेन्डामा ल्याएका छौँ। पहिलाको परराष्ट्र मन्त्रीज्यू जानकारी गराएका छौँ भन्नुहुन्छ, अहिलेको परराष्ट्र मन्त्रीज्यू फेरि त्यही त होइन, त्यो अब जानकारी गराउँदा पनि दुई किसिमको हो। एउटा एड मेमोआरको रूपमा पनि अथवा कुनै किसिमले कूटनीतिमा दुई किसिम छ। एउटा रेकर्डेड नोटिफिकेसन, जस्तो तपाईँ र मसँग भेटघाट भयो, अब कति कुरा चाहिँ कूटनीतिमा के हुन्छ भने विभिन्न तहका विषयवस्तुलाई कुन किसिमले लिने भन्ने पनि हुन्छ। जस्तो सर अब यो जुन एउटा कुनै देशले चाहिँ आफ्नो नक्सा सार्वजनिक गर्छ र पहिलाको विद्यमान हुँदा केही परिवर्तन भएको छ र उसले आफ्नो छिमेकीहरूलाई जानकारी गराउने उपाय, म त्यही आउँदैछु ठ्याक्क तपाईँले भने एउटा कुरो त अब उसले लिनु पर्थ्यो भन्ने कुराको बाध्यता, रेस्पोन्सिबिलिटी हामीलाई चाहिँ अब हामीले बाध्य गराउन सकेनौँ। हामीले योभन्दा अगाडि खबर गरिसकेको भए एउटा त्यो बेहोरा होइन भने अब निस्केको बेहोरामा मैले देखेको सजिलो। अब चीनलाई पनि अब किनभने चीन पनि हाम्रो एउटा सहयोगी मित्र मैत्रीपूर्ण राष्ट्र हो, हामीलाई सहयोग गर्दै आएको छ। चीनसँग र चाहे भारत पनि हाम्रो लागि दुवै चीन र भारत दुवै बराबरी छिमेकी हुन् र हामी दुवैसँग हाम्रो सम्बन्ध सौहार्दपूर्ण हुनुपर्छ र सहयोगात्मक सम्बन्ध हुनुपर्छ। यही नै हाम्रो परराष्ट्र नीतिको दृष्टिकोण हो र यही नै परम्परागतदेखि भनेको नेपालको एकीकरण पश्चात अपनाइएको डिसमा जुन भनौँ न क्लोज प्रक्सिमिटी, इक्वानिमिटी अथवा इक्वल डिस्टेन्स, ब्यालेन्स डिस्टेन्स, पञ्चशीलका जे भन्छौँ, हाम्रो लागि हाम्रो परराष्ट्र नीतिमा दुवै हाम्रा छिमेकीहरू उत्तिकै हाम्रो सन्तुलित सम्बन्धमा जान्छौँ। हामी कुनै पक्षमा छैनौँ, किनभने हामी असंलग्न परराष्ट्र नीतिबाट भएर हामी कुनै पनि साइडमा नलागेर हाम्रो आफ्नो राष्ट्रिय हितको दृष्टिकोणले हाम्रो सार्वभौम सत्ता
को भनौँ सार्वभौमिक अखण्डता, क्षेत्रीय अखण्डता र सार्वभौमिकता र स्वतन्त्रता, यो तीनटाको रक्षा गर्ने दृष्टिकोणले परराष्ट्र नीति हुन्छ भने अब चीनले त्यो गरेको चाहिँ के गर्न सकिन्छ भने अब यदि हाम्रो नीति हो भने पहिलो कुरो अब जुन उहाँको पनि सरकारी लेभल भन्दा पनि के आएको छ भने एउटा कुनै थिङ्क ट्याङ्कले निकालेको हो। अब यो विषयमा यो नक्सा के हो भनेर औपचारिक रूपमा चाहिँ हामीले चीनको सरकारलाई सोध्नु पर्यो। ठ्याक्कैमा आउँदैछ। अब हाम्रो प्रधानमन्त्री जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीले यो भिजिटका क्रममा चाहिँ हाम्रो नयाँ नक्सा आएको बारेमा तिमीलाई जानकारी छ कि छैन? छैन भनेदेखि हाम्रो नयाँ आएको छ, तिमीले सार्वजनिक गरेको नक्सामा चाहिँ हाम्रो परेन, त्यो चिजलाई चाहिँ ध्यान देऊ भनेर भन्न सक्नुहुन्छ उहाँले? होइन, उहाँले भन्न नसक्ने, मैले भन्नु फेरि हाम्रो यहाँ दुई किसिमको छ। कुनै विषयवस्तु कुटनीतिमा छिमेकी मुलुकसँग अथवा अरू मुलुकहरूसँग उठाएर त्यसलाई म राजनीतिक माइलेज गेन गर्ने भन्छ, राष्ट्रिय राजनीतिमा त्यसबाट म केही एडभान्टेज लिन्छु भन्ने दृष्टिकोणले गर्नु एउटा कुरा भयो, शुद्ध कुरा हो। तर वास्तविक त्यसो हुनाले फरेन पोलिसीलाई के भनिन्छ भने इट इज नट ए अपर्चुनिस्टिक एप्रोच। परराष्ट्र नीतिमा तपाईँले अहिलेको अवसरलाई म सदुपयोग गरेर आफूलाई चाहिँ फाइदा हुने गर्छु र भनेर हेर्नुभयो भने त्यो लङ टर्म भिजन, लङ टर्म इन्ट्रेस्ट त्यहाँ चाहिँ तपाईँको कम्प्रोमाइज भएर गएर मुलुकले सफर गर्छ। अनि अहिले हाम्रो परराष्ट्र नीतिको अवस्था यदि तपाईँले समग्रमा मूल्याङ्कन गर्नु पर्दाखेरि पनि दूरदृष्टि राखेर हाम्रो राष्ट्रिय हितलाई संरक्षण सम्वर्धन भन्ने भन्दा पनि तत्कालीन अवस्थामा हामीलाई के फाइदा हुन्छ, भोटमा कसरी फाइदा हुन्छ, सत्तामा जान कसरी फाइदा हुन्छ, सत्तामा टिकिरहन कसरी, यस्ता कुराहरूले गभर्न गरेको हुनाले हामी अप्ठ्यारोमा पर्या हो, शुद्ध कुरो। अब अहिले जहाँसम्म तपाईँले उठाउनुको विषयवस्तु चीनसँग चाहिँ कसरी एकैचोटि प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीलाई उठाउनु भयो भने उनीहरूले गरेको राष्ट्रिय कामको, उनीहरूको आफ्नो देशको कानुन अनुसार गरेका कुरामा क्वेसन उठाएको जस्तो हुन्छ। पहिले हामीले के बुझ्नु पर्यो भने शुद्ध कुरो, अब कुटनीति त्यसमा त कुटनीति छ र जुनसुकै विवादलाई पनि नेपाल र चीन बीचको मैत्री शान्तिपूर्ण जुन सन्धि छ, जुनसुकै विवाद पनि हामीहरू कुटनीतिक माध्यमबाट समाधान गर्छौँ भन्ने सिद्धान्तलाई अपनाएका छौँ हामीले। त्यो सिद्धान्तलाई चाहिँ अनुसरण गर्नलाई के गर्नु पर्यो भने कुटनीतिक माध्यम, राजदूत हुनुहुन्छ, उनीहरूको राजदूतावास यहाँ छन्, हाम्रो राजदूतावास माध्यमबाट के बुझ्नु पर्यो, राजदूतलाई के रहनु पर्यो भने यसको यथास्थिति बुझ, पहिलो त्यसको कानुनी हैसियत के हो एक। अब त्यो हैसियत चाहिँ यो त यस्तो यस्तो हो भनिसकेपछि राजदूतलाई हामी दिने इन्स्ट्रक्सनमा के हो भने अरू भाग चीनकोमा हामीलाई सम्बन्ध भएन, हामीसँगको सरोकार भएको लिपु लेक चाइना जुन जुन भागमा हामीलाई चासो छ त्यो चासो, त्यो जुन भागलाई मात्रै त्यो चासोको विषयमा चाहिँ अनौपचारिक कुरा गर्नु पर्यो। अनौपचारिक पहिले त्यो चासोमा के हो त उनीहरूको दृष्टिकोण होइन त्यो, किनभने यो विषयमा पहिले पनि नेपाल र चीनको बिचमा वार्ता 2000मा पनि भएको छ। 2057 साल 56 सालतिर जुन बेलामा परराष्ट्र र चीन र नेपालको बिचमा परराष्ट्र कन्सल्टेसन मेकानिजम पनि छ परराष्ट्र सचिव स्तरमा, त्यसको विषयमा पनि नेपाल र चीनको बिचको चाहिँ बोर्डर डिस्प्युटको बारेमा, बोर्डर कन्सल्टेसनको बारेमा, बोर्डर भने बोर्डरको चाहिँ पिलरहरूको इन्स्पेक्सनको बारेमा यी कुराहरू निर्णयहरू भएका छन्। अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त गर्यो भने त अफिसियल त्यमै कुरा सल्टिहाल्ने हो नि, त्यसलाई निकै ठुलो राजनीतिक एजेन्डा त उठाइरहनु परेन, किनभने राजनीतिक एजेन्डामा उठाइदिँदाखेरि त पोलिटिकल डिबेट जस्तो भयो नि एउटा, त्यो हामीले हेरौँ। त्यस कारणले मेरो विचारमा अब मेरो देखेको सजेसनले चाहिँ राजदूतलाई चाहिँ इन्स्ट्रक्सन दिने, अनि त्यो पाटोमा मात्रै हामीलाई अरूसँग चीनको किन चीनका तेह्रवटा राष्ट्रहरू छन् नि त छिमेकीहरू, त्योसँग हामीलाई मतलब भएन। भोलि उनीहरू जस्तोले चीनकोमा भारतले आपत्ति जनाएको छ, हाम्रो सरकारको त्यो विषय होइन, हाम्रो जुन सरकार हो त्यो विषय त्यति मात्रै, त्यो विषयमा चाहिँ के हो त, किन अरू ठाउँमा त फेरि हाम्रो विवाद पनि छैन, अरू निकाले खालि त्यो चुच्चोको हकमा के भएको हो भनेपछि चीनले आफ्नो एउटा अनौपचारिक रगरले खोइ यस्तो भएको हो भन्यो भने अब त्यसको आधारमा उनीहरूले दिएको दृष्टिकोण अथवा उनीहरूले राखेको पोजिसन जुन हुन्छ त्यसको आधारमा हामीले अब होइन अब यसलाई चाहिँ हामीले रेकर्ड पनि गर्नुपर्छ। हेर्दाखेरि यो चाहिँ फेरि यो के भने कतिपय मानिसहरूको धारणा हाम्रो नेपालमा कतिपयले मैले पाएको चाहिँ के छ भने एक्सनमा गएर ठोकिहाल्नुपर्छ, कुरा बुझ्नु नि, के एक्सनमा जानुपर्छ भन्छ। यो बुझ्दैनन् कि त्यो एक्सन, डिप्लोमेसीमा कन्सल्टेसन पनि एक्सन हो, डिप्लोमेसीमा राय विचार सरसल्लाह पनि एक्सन हो। यसरी काम गर्नु पर्यो कि तपाईँसँग भएको मतमतान्तरका कुराहरू पनि एकअर्कामा समझदारीका साथ हामीले समाधान गर्ने हो। किन हामी एकले अर्कालाई होच्याउने, एकले अर्कालाई दोषी देखाउने, सेमिङ नेमिङ गर्ने अवस्थामा छैनौँ। सर भने जस्तो अब जुन कुटनीति शब्दै आफैमा थियो अलि सिधा भन्दा पनि अलि घुमाएर अलि मिलाएर गर्नुपर्ने चिज हो यो होइन। तर यो चिजमा चाहिँ पछिल्लो समय हाम्रो परराष्ट्र मन्त्रालयले जसरी काम गर्नु पर्थ्यो, हाम्रा राजदूतहरूले जसरी भूमिका खेल्नु पर्थ्यो, त्यो चिजमा चाहिँ कमी आएको छ
भनेर टिप्पणी गर्छन् सर, तपाईँको अनुभवको आधारमा के भन्नुहुन्छ? होइन, अब निश्चय नै अब यसो हुन्छ नि, कमी काम अब तपाईँले फेरि कार्य सम्पादनको पक्ष ल्याउनु भयो, यदि तपाईँले मलाई एलाउ गर्नुभयो भने म पहिले त्यो अहिको चाहिँ टुङ्ग्याइहाल्छु अनि त्यो गर्ने, अनि त्यसपछि उताबाट आएको रिपोर्टको आधारमा हाम्रो मूल्याङ्कन गरेर यस्तो रहेछ, भविष्यमा चाहिँ यो इस्युले चाहिँ भोलि इन्स्टिट्युसनल रूप लिनुपर्ने हुन्छ, लिगल्ली यसलाई सेटल गर्नुपर्ने भयो भने हामी एउटा नोट भर्बल पठाएर यहाँनिरको विषयमा चाहिँ यहाँनिर के हो यो विषयमा चाहिँ हामी अलिकति स्पष्ट हुन चाहन्छौँ भनेर त्यो रेकर्ड गराएपछि भोलि त्यो नोट भर्बल जस्तो अहिले तपाईँले भन्नुभयो नि फलानुले यो भन्नुहुन्छ, चिलानुले यो भन्नुहुन्छ, अब त्यो रहेन नि त। एकचोटि रेकर्डेड भएपछि त भोलि बाध्य भएर त्यो एजेन्डामा त कन्टिन्यू भइरहन्छ अन्टिल एन्ड अनलेस दे आर सेटल्ड। त्यो एजेन्डामा त रहिरह्यो नि, त एजेन्डालाई लाइभ त गर्नु पर्यो। हामीले भारत सङ्घको पनि इस्युलाई एजेन्डा लाइभ गरेको हो। बिचमा भन्छौँ नि हामी राजा महेन्द्रको पालामा यस्तो भयो रे, उस्तो पालामा यस्तो भयो रे, सुगोली सन्धिमा यो भयो रे, 1871कोमा यो, त्योसँग मतलब भएन। एजेन्डामा डकुमेन्ट भएपछि कुटनीतिमा त्यो अभिलेखले पनि काम गर्छ। अनि त्यसपछि त भोलि त उनीहरूले त्यो भोलि त्यो अभिलेखीकरणबाट गएर रेकर्डेड नोटिफिकेसन भएपछि त भोलि चीनले र भारतले पनि वार्ता गर्दा जस्तो 2014मा उनीहरूले त्यो पासबाट चाहिँ एग्रिमेन्ट गरे, ट्रेड बनाउनलाई यो गरे, ट्रेड पास गर्नलाई त्यो नाकामा यो गरे भन्ने विवाद आउँदैन थियो नि त। तपाईँले सर त्यो प्रोटेस्ट नोट पठाएको थियो नेपालले, जवाफ चाहिँ कहीँबाट आएन होइन, इन्डिया आएन। तर त्यो नपठाउँदा हामीसँग रेकर्ड त छ नि, चीनले जवाफ नपठाओस् कतिपय अवस्था, तर चीनसँग लिखित त्यसको लिखित रूपमा सुसूचित छ नि त। अबदेखि चीनले हुन त हामीले भर्बली भनेको ओरल्ली चीनले आश्वासन पनि गराइसकेका छ, उनीहरूले अब केही गर्दैनन्। जस्तो तपाईँले चीनले आफू सचेत छ, नेपाल भारतको बिचको सीमा विवादमा चीन आफू पर्न चाहँदैन। सर अहिले जस्तो ठ्याक्कै सर आउनुभयो, म त्यहीँ आउन खोज्दै थिएँ, र अहिले विशेष गरी अब चीन र भारतको नक्सा पछाडि आफ्नै खालका विवादहरू छन्, त्यो हाम्रो सरकारको विषय भएन। तर अहिले नेपालले पछिल्लो समय जारी गरेको जुन नक्सा छ त्यसमा भारतले स्वीकारेको स्थिति छैन। त्यस कारणले चाहिँ अब त्यो विषयमा हामी किन पर्ने भनेर चीन पन्छियो भनेर पनि कतिपय कूटनीतिक मामिलाका जानकारहरूले टिप्पणी गरेको म सुन्छु। त्यसमा केही सत्यता हुनसक्छ सर? होइन, यसो फेरि त्यसलाई हामीले यसरी मेरो चाहिँ अब अलिकति आफ्नो हो मान्छेको, मैले भने नि आफ्नो दृष्टिकोण हो। मेरो भनाइ चाहिँ के भने हामीले नेपाल भारतको बिचको सीमा विवादमा चीन आएर समाधान गराइदिनु पर्यो भन्न खोजेकै होइन, र त्यो भनिँदैन पनि। अब बुझाइमा गलत हो होइन, हामी भन्नु पर्थ्यो, चीनलाई ल्याउनु पर्थ्यो, चीनले कहिले भन्दैन। चीन जुनसुकै देशले पनि आफ्नो कूटनीति सञ्चालन गर्दा एउटा कुरा के ध्यान राख्नु होला भने आफ्नो राष्ट्रिय स्वार्थको कुरा र आफ्नो राष्ट्रिय अधिकारभित्र क्षेत्राधिकारभित्र मात्रै बसेर कुरा गर्ने हो नि। कुरा बुझ्नु होइन भने त नन इन्टरभेन्स इन द इन्टरनल अफेयर्स अफ द म्याटरमा सिद्धान्तलाई बर्खिलाप भएन, संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्तको विपरीत गइयो कि गइएन? सोभरेन इक्वालिटी, सोभरेनिटी रेस्पेक्ट, पञ्चशीलको सिद्धान्तको के सिद्धान्त भयो त्यो त नबुझाए जस्तो भयो नि त। त्यस कारणले चीनलाई हामीले आइन भने होइन। तर यति मात्र के हो भने हामीले चीनलाई त्यो खबर गरिसकेपछि भोलि हाम्रो भनौँ न जानकारी बिना, जस्तो यो पनि पहिले भएको, जस्तो नेपालले 2014मा पठाएको प्रोटेस्ट नोटमा पनि हाम्रो जानकारी बिना किन यस्तो भयो, हामीले सन् 2000मा पनि हाम्रो जानकारी बिना यो के भयो त भन्दा अब कतिपय अवस्थामा चीनले के भनेको छ भने तपाईँहरूको बिचको नेपाल र भारतको बिचको सीमा विवादका विषयमा हामीलाई केही जानकारी छैन। जस्तो येलिपु लेककै पनि तपाईँको ट्रायो जङ्सन जुन छ, त्रिदेशीय बिन्दु के हो त्यो हामीलाई छैन। तपाईँको त्रिदेशीय बिन्दुमा के विवाद छ थाहा छैन। लिपु लेक कालाकानी लिपु धारामा पनि हुन पनि हो, कुनै हामीले उसलाई एमओयू गरेका छैनौँ, कुनै हामीले नोट भर्बल पठाएका छैनौँ भने उसले थाहा पाए कसरी होइन? एउटा कुरा हामीले पनि सार्वजनिक चाहिँ मिडियामा आएपछि सार्वजनिकको माध्यमबाट हामीले थाहा पायौँ कि भारत हो। त हामीले के भन्यो भने हामीसँगको सरोकारको विषयमा तपाईँहरूले निर्णय गर्नु हुँदैन। त्यो कुरो त चीन सचेत छ। शुद्ध कुरो अहिलेको जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ नै त्यतिखेर परराष्ट्र सचिव हुनुहुन्थ्यो कि सन् 2000मा, र उहाँ नै इन्भल्भ भएको कुरा हो। यो कुरो मिडियामा रिपोर्टेड भएर आर्टिकलहरू पनि आएको छ, त्यसरी पनि हेर्नु पऱ्यो कि। त्यस कारणले हामी चाहिँ के छ धारणा भने चीनले बोलिदिइहालोस्, भारतले नेपालसँग भएको कतै खचमच कहिलेकाहीँ हामीलाई चित्त नबुझाएको कुरामा चीनले फट्ट बोलिदिए हुन्थ्यो। तर त्यो हाम्रो गलत अपेक्षा हो। अब यो चाहिँ के भने हामी त के खोज्छौँ भने शुद्ध कुरो तपाईँलाई स्पष्ट हामी नेपाली धारणा नै चीनले फलानु पार्टीले जित्दियोस् भनिदियो हुन्थ्यो, भारतले फलानु पार्टीले, यस्ता कुराको अपेक्षा हाम्रो नेपाली समाजमा छ। तर जुन कुरो चाहिँ गैर कूटनीतिज्ञ हो त्यो गैर कूटनीतिक अपेक्षा पनि हो र त्यो हुँदैन। त्यस कारण त्यो विवादलाई त्यसरी चाहिँ समाधान गरियो भने मलाई लाग्छ चीनले पनि नकारात्मक कुरा, किनभने चीनसँग हामीले निकै ठुलो बोर्डर डिस्प्युट जुन छ 1960को दशकमा जुन हामीले चीन र नेपालको सीमा रेखाङ्कन गऱ्यौँ अथवा जुन किसिमले सीमा निर्धारण गऱ्यौँ त्यो ठुलो उपलब्धि हो। मुख्य कुरो जुन भएको छ त्यत्रो उपलब्धिमा पुगिसकेका मुलुकको कूटनीतिको हाइट
एकैचोटि सानातिना ती विषयहरू चाहिँ 2-4-10 त्यो भनौँ कमिलाउनु न साना त्यो कुरामा चाहिँ आएर अहिले अड्केर त्यो निकै विवादको विषय हुँदैन। अहिले हामीले अलिकति देखिएको अरू नै विषयवस्तुले गर्दा कहिलेकाहीँ हामी राजनीतिक नेसनल लेभलको पोलिटिक्सले पनि खास चाहिँ भएको के हो भने नेसनल लेभलको पोलिटिक्सलाई हामी जहिले पनि द्विपक्षीय सम्बन्ध र कूटनीतिलाई चाहिँ जोडेर मिसाउन र मुछ्न खोज्छौँ क्या, किनभने त्यो फाइदा लिनको लागि। त्यो गलत हो, मैले अघि नै भनिसकेँ। कूटनीति र राष्ट्रिय राजनीतिलाई दुई ठाउँमा अलग राखेर। सर अब अहिले प्रधानमन्त्री अब चीन जाँदै हुनुहुन्छ, मलाई लाग्छ जहाँसम्म म निष्कर्षमा पुगेँ क्यारे निष्कर्षमा करिब करिब आइपुग्यो। अरू थोरै विषयहरू पनि छ, समय कम भएको कारणले मैले सरलाई रोकेँ। अरू सन्दर्भमा हामी फेरि त्यो विषयमा कुराकानी गर्छौँ। अब हाम्रो प्रधानमन्त्री चीन पनि जाँदै हुनुहुन्छ सर, प्राथमिकता के हुनुपर्छ? अब त्यहाँ हामीले सरले अघि भने जस्तो राष्ट्रिय स्वार्थलाई नै बढी ध्यान दिने हो। यति बेला हाम्रो प्रधानमन्त्री अब इकोनोमिक रूपमा धेरै ग्रोथ गरिराखेको हाम्रो छिमेकी चीनसँगमा जाँदै गर्दाखेरि चाहिँ प्रधानमन्त्री कस्तो तरिका छ त्यहाँ जानुपर्छ सर? निश्चय पनि जब अब यो पनि उहाँको औपचारिक भ्रमण हो, पहिलो कुरो राजकीय भन्दा पनि औपचारिक भ्रमण नै हो। प्रधानमन्त्री भएपछि औपचारिक भ्रमण हो। फेरि अब पहिलो कुरो हुन्छ कुनै पनि भ्रमणको सफलता, कुनै पनि भ्रमणको एजेन्डाहरू, कुनै पनि भ्रमणमा जाने पदाधिकारी अथवा नेतृत्वको उहाँको आत्मबल र उहाँको भित्रको अवस्था, उहाँ कति के कस किसिमले तयार प्रिपेयर्ड हुनुहुन्छ, कस्तो प्रिपेयर्ड माइन्ड छ भन्ने कुरामा अब अहिलेको प्रधानमन्त्रीज्यू चीनसँग धेरै परिचित हुनुहुन्छ र धेरै पटक भ्रमण पनि गरिसक्नुभयो विभिन्न अवसरहरू पारेर। नेताहरू पनि अपरिचित होइनन्, अहिले पनि भइरहेकै नेताहरूसँगै उहाँको अन्तर्क्रियाहरू भएका छन्। उहाँका भनौँ न प्रधानमन्त्रीज्यूको आफ्नो दलका नेताहरूसँग पनि। त्यस कारणले उहाँलाई चीनसँगको विषयमा कुराकानी गर्न त्यति अन्कनाहट नहुनुपर्ने हो जस्तो लाग्छ। कन्फिडेन्स होला जस्तो लाग्छ। एक, अब जहाँसम्म विषयवस्तुहरू कार्यसूचीमा पर्ने विषयहरू के हुन सक्छन् त भन्दा एउटा चिजको मूल्याङ्कन के चाहिँ होला, पक्कै उहाँलाई पनि भएको होला। यो विगतमा केही समयदेखि हाम्रा छिमेकीहरूसँगको जुन किसिमले एउटा ट्रस्टको जुन वातावरण बन्नु पर्थ्यो भनेको विश्वास र समझदारीको अवस्था जुन हुनुपर्थ्यो नेपालसँग, चाहे दक्षिणको छिमेकी चाहे उत्तरको छिमेकी, मैले यसो हेर्दाखेरि त्यो ट्रस्ट डिफिसिट भन्ने चलन छ डिप्लोमेसीमा, त्यो भएको हो कि जस्तो लाग्छ। भनाइको अर्थ केही कुरो अलिकति यता भयो भारतको अग्रसरतामा क्रियाशीलतामा भने चीनलाई तत्कालै चासो परिहाल्ने, चिसो भइहाल्ने। चीनको सक्रियता क्रियाशीलताबाट, किनभने कोलाबोरेसन र पार्टनरसिपलाई मैले भन्न खोजेँ, चीनसँगको कोलाबोरेसन पार्टनरसिपमा के भयो भने भारतलाई त्यसको चासो हुने। अब यो किन भयो त भन्दा यी भइरहेका हाम्रा देशभित्रका, किन योभन्दा पनि नेपालमा विगतको इतिहासमा पञ्चायतकालदेखि अथवा त्योभन्दा अगाडि नैदेखि पञ्चायतकालकै बेलामा पनि अथवा बौद्धलकै बेलामा पनि यस्ता गतिविधिहरू नेपालमा नभएका त होइनन्। चीनसँगको सहकार्यमा, चीनसँगको साझेदारीमा पनि गतिविधिहरू भएका छन्, भारतसँगको साझेदारीमा पनि भएका छन्। तर अहिलेको अवस्था चाहिँ यसो गर्दा यति डिपर ट्रस्ट डिफिसिट किन भयो त? ठ्याक्कै सर, यहाँनिर अब यो जुन सरले भन्नुभयो अहिले विश्वासको जुन कमीको स्थिति जो हाम्रा छिमेकीहरू चीन र भारतसँग, यो हुनुमा हाम्रो कूटनीतिक अयोग्यता मात्रै कारक हो कि अथवा अहिले नेपालमा कतिपयले भन्छन् यहाँ जुन पश्चिमाहरूको पनि चासो बढेको छ, विशेष गरी पछि समय एमसिसी आइसके पछाडि त्यो विषयले अब कतै अमेरिका नेपालमा हाबी भएर चाहिँ इन्डिया र चाइना दुवैलाई थ्रेट गर्ने हो अथवा यहाँ बसेर उसले चाहिँ केही गर्छ कि भन्ने एउटा त्रासले पनि इन्डिया र चाइना दुईले नेपालसँग ससँगै छन् भनेर पनि टिप्पणीहरू सुनिन्छ सर। म चाहिँ अर्को दृष्टिकोणले भन्छु है त, यो त पाटो नै हो, एउटा पाटो भयो। तपाईँले देख्दा पश्चिमाहरू नेपालमा अहिले बढी सक्रिय भएको जस्तो देखिएको भन्नुहुन्छ। तर म तपाईँलाई एउटा उदाहरण दिन्छु। राणा शासनको अन्त्यपछि हो साम्राज्य, एउटा औपनिवेशिक साम्राज्यबाट स्वतन्त्र भएको भारत होइन, उतातिर अब त्यही समयमा अब चीन पनि एउटा आफ्नो गणतन्त्र चीनको अवस्थामा लम्किरहेको चीन, जो चाहिँ पश्चिमासँग उत्तिकै सचेत भन्न खोजे। द्वितीय विश्वयुद्धमा अमेरिकाको सहयोगमा जापानिज औपनिवेशिक सेनालाई चाहिँ चीनले पनि जापानलाई चीनबाट हटाएको इतिहास थाहा छ तपाईँलाई, हामीलाई अमेरिकाकै सहयोग हो भने। अब त्यतिखेरको अवस्थामा चीन नेपालमा पश्चिमी शक्तिहरू भनेको फ्रान्स, युरोप, अमेरिका, युकेहरूको जति सशक्त क्रियाशीलता थियो त्योभन्दा त्यतिखेर त उपस्थिति नभएको बेलामा उनीहरू उपस्थित भएर यहाँ आए। उनीहरू यहाँनिर आफ्नो घर बनाए, रेजिडेन्सियल एम्बेसडरहरू बनाए। तपाईँ हामीसँग चाहिँ भनेको नेपालसँग उनीहरूले गहिरो चाहिँ सम्बन्ध साझेदारी बढाए। त्योभन्दा कि अहिलेको अवस्था त भइरहेको अवस्थामा उनीहरूले प्ले गरेका हुन् त भने योभन्दा पहिलेको त्यो जटिल थियो नि त। त्यो त्यतिखेरको भन्न चाहिँ खोजेको के भने उनीहरूको उपस्थितिको अवस्थालाई त हामीले म्यानेज गर्दै हाम्रा दुवै छिमेकीलाई हामीले चित्त बुझाउँदै
हामीले अगाडि बढेको हो नि त। त्यसै हुनाले त नेपाल कस्तो भयो भने भारतसँगको पनि सहयोगमा भएका प्रोजेक्टहरू सञ्चालन भएर नेपालको विकास, आर्थिक विकास, पूर्वाधार विकासमा ठुलो फड्को मार्यो र चीनले पनि धेरै सहयोग गरेको हुनाले त चीनले पनि त सहयोग गर्यो। त्यसमा फेरि तपाईँको त्यतिखेर दुई ध्रुवीकरण कोल्ड वारको बेलामा बाइपोलर वर्ल्ड थियो। रसियाको पनि त्यतिकै राम्रो सशक्त उपस्थिति थियो। नेपालमा धेरै कल कारखानाहरू रसियाको सहयोगमा उत्पन्न भएका थिए। नेपालबाट धेरै विद्यार्थीहरू रसियामा सोभियत युनियनमा पढ्न जान्थे। अमेरिकाको अझ नेपालको शिक्षाको योगदान, नेपालको ग्रामीण विकास, नेपालको गरिबी जुन छ नि त्यसमा अमेरिकाको झन् ठुलो भूमिका छ होइन भने वास्तवमा अमेरिकातिरको शिक्षा दीक्षामा त अमेरिकीको उपस्थितिले हो नि। युरोप भने हामी यस्तो किसिमको उपस्थितिलाई सबैलाई म्यानेज गर्दै हिँडिरहेको अवस्थामा आज किन डिफिकल्टी भयो त, आज किन यी चिजहरू भए त भन्दा हामीले म्यानेज गर्न सकेको किन भयो त हामीले अपनाएको जस्तै भारतसँग हामीले कुनै प्रोजेक्ट लिन्छौँ, त्यो प्रोजेक्टलाई लिएर चीनलाई चासो छ भने हामीले चित्तै बुझाउन सक्दैनौँ किनभने जुन स्पष्टता दिनुपर्ने हो त्यो हुन सकेको छैन होला। र अर्को के पनि भएको होला भने एउटा पाटो हाम्रो त्यो थियो भने र सायद हुनसक्छ बदलिदो परिस्थिति अहिले अवस्थामा दक्षिण एसियाको जुन भू राजनीतिक परिस्थिति छ त्यो परिस्थितिभित्र हाम्रा छिमेकीहरूको अपेक्षा हामीसँग बढेको पनि हुनसक्छ। कुन अवस्थाले होला भने हिजोको जस्तो अलि ननलाइन हामीलाई रहन नदिने अवस्था छ कि अलि तानिहालौँ कि आफ्नो झोलातिर अलि लम्काइहाल्न पाए हुन्थ्यो। संयुक्त राष्ट्रसङ्घ अथवा अन्तर्राष्ट्रिय चासो आफ्ना विषयमा दुई शब्द व्यक्त गराइहाल्न पाए हुन्थ्यो कि नेपालले निकै संयम गरेर अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो प्रस्तुति राख्छ नि त होइन। र जति कूटनीतिक सञ्चालकहरू अथवा कूटनीतिज्ञहरू भनौँ अथवा कूटनीतिक पदाधिकारी जो हुन्छन् त्यो भनेको राष्ट्राध्यक्ष सरकार प्रमुखदेखि लिएर कूटनीतिक अध्यक्षसम्म हुन्छ। यी सबैले कति व्यवस्थित र अनुशासित रूपमा हामीले सञ्चालन गर्थ्यौँ र त्यो संवेदनशीलतालाई हामीले कायम गरेका थियौँ। अहिले त्यो अवस्था के भयो भने त्यो चिजमा अलि त्यस किसिमको अनुशासन भएन। कमजोरी भन्दा पनि मैले चाहिँ के भन्छु भने जुन अनुशासन र संवेदनशीलतालाई हामीले ग्रहण गरेर मनन गरेर जुन किसिमले सञ्चालन गर्नुपर्थ्यो त्यो नभइकन हामीलाई यहाँ के भएको छ भने भारतमा हामी जाने बित्तिकै भारतसँग त नजिकमै हुँदा टेकाटालो पनि हामी गरिहाल्न तयार हुन्छौँ। त्यो चाहिँ के हो त त्यो संवेदनशीलताको अभाव हो। भोलि चीनको चाहिँ केही हुने बित्तिकै चीनले यस्तो भनिदिए हुन्थ्यो अपेक्षा गरिहाल्छौँ र चीनलाई पनि सायद के भएको होला, भारतलाई पनि के भएको होला भने जुन नेपालको तरल राजनीतिक अवस्था छ यो अवस्थामा अझ यो बेलामा चाहिँ एलायन्स बनाइहाल्न पाए हुन्थ्यो कि आफ्नो जुन ग्रुप भन्छ नि त्यो क्रिएट गरिहाल्न पाए। जस्तो अमेरिकाले त्यो स्पेस खोज्यो र युरोपमा आफ्नो स्पेस बनायो नि त, युकेलाई आफ्नो स्पेसको बनायो भन्न खोजिया, त्यहीँभित्र अर्कोलाई आफ्नो स्पेस बनायो र हुँदै हुँदै त्यस्तै स्पेस बनाउन उनीहरूले खोज्छन्। त्यो स्पेस बनाउन हामीले दिनु हुँदैन। हाम्रो राष्ट्रिय स्वार्थको विषयलाई लिएर त्यही हुन असंलग्न हाम्रो परराष्ट्रनीति। तर त्यो स्पेस जति जति हामी दिँदै जान्छौँ त्यति त्यति तपाईँको ठाउँ गढेपछि त छिमेकीले त्यो बनाइहाल्छ नि होइन र कुरा बुझ्नुभयो नि के त्यो स्पेस हामीले कसरी दिँदै गएका छौँ, त्यसमा कति संवेदनशीलता छौँ, कति त्यसमा राष्ट्रिय सहमति एउटा कायम गरेका छौँ, राष्ट्रिय स्वार्थमा हामी कति मतैक्य भएर लागेका छौँ कि छैनौँ भन्ने पनि आयो। इस्यु चाहिँ त्यहाँ चाहिँ कमजोरी छ। सर हामी अब कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अब संक्षेपमा चाहिँ हामी परराष्ट्र मामिलाबाट भनिन्छ अब मित्र फेर्न सकिन्छ, छिमेकी फेर्न सकिन्न भने जस्तो अब हाम्रा छिमेकी त यिनै हुन् चीन र भारत। त्यस कारणले अब सरले भनेको जस्तो अब यो विश्वासको जुन वातावरणमा कमी आएको छ यसलाई कायम गर्दै र नेपालको कूटनीतिक अबको खास बाटो चाहिँ के हुनुपर्छ संक्षेपमा? मैले त्यही अब संक्षेपमा पहिलो कुरो अब अहिले जाँदाखेरि प्रधानमन्त्रीज्यूले चीनलाई चाहिँ पूर्ण आश्वस्त र विश्वस्त के तुल्याउनु पर्यो भने जे जस्ता किसिमका उहाँका पूर्ववर्तीहरूबाट अथवा अहिलेको वर्तमान अवस्थासम्म चीनमा रहेका जे जस्ता किसिमका चासोका विषयहरू छन् त्यसलाई स्पष्ट पारिदिनु पर्यो कि नेपाल, किनभने हाम्रो त एक चीन नीति छ। हाम्रो अर्को परराष्ट्र नीतिमा के छ नीति हामी दृढ दृष्टिकोण बनाएका छौँ भने हाम्रो भूमि कुनै पनि छिमेकी अथवा कुनै पनि अरू मित्र राष्ट्रलाई चाहिँ हामीले को अहितमा प्रयोग हुन दिँदैनौँ। अर्को त्यसपछि हाम्रा सबै राष्ट्रहरू चाहिँ मित्र राष्ट्र हुन्, कोही हाम्रा शत्रु राष्ट्र छैनन् भन्ने जुन किसिमको यी सिद्धान्त र अवधारणाहरू छन् त्यो अन्तर्गत नै हामी अहिले पनि प्रतिबद्ध छौँ र हामी त्यस्तो हुन दिँदैनौँ भन्ने पार्नु पर्यो एक। र जे जस्ता अहिले चीनलाई पनि बढी चासो भएको होला, तपाईँले अघि भने जस्तो अब एमसीसी हामीले पास गऱ्यौँ, अमेरिका बढी एक्टिभ भएर एमसीसीमा आएको जस्तो देखियो। चीनले त्यसको अलिकति आपत्ति जनाएर चीनको लागि आपत्तिजनक थियो भने अमेरिकाको लागि अथवा भारतको लागि बीआरआई आपत्ति थियो भने हामी बीआरआईमा पनि त जोडिया छौँ नि त होइन र। र एउटा यस्तो विषय थियो भने अर्को चीनको तर्फबाट हामीले अहिले महत्त्वपूर्ण फाइदा उठाउनु पर्ने विषय चाहिँ के हो भनेदेखि चीनको जुन बढ्दो आर्थिक गतिविधि र जुन विकासको चरण छ त्यसबाट चीनबाट बढी हामीले प्राविधिक सहायता,
चीनबाट बढी वैदेशिक लगानी नेपालमा कसरी ल्याउन सकिन्छ र चीनको जुन आर्थिक उन्नति प्रगतिका बेस्ट प्र्याक्टिसेस भनेको चाहिँ उत्तम जुन क्रियाकलापहरू छन् चीनको, ती गतिविधिहरूलाई हामीले नेपालमा कसरी त्यसलाई चाहिँ उपयोग गर्न सक्छौँ र अर्को नेतृत्व तहमा भएका असमझदारी, यहाँ चाहे सरकार कुनै राजनीतिक दलको होस् तर यो सरकार चाहिँ नेपालको सरकार हो, यो सरकारले नेपालको हितलाई हेर्छ भन्ने कुरो हामीले भारतलाई पनि आश्वस्त गर्न सक्यौँ र गऱ्यौँ भनेदेखि मलाई जहाँसम्म लाग्छ आपत्ति हुँदैन। तर के चाहिँ छ भने जे जस्ता विषयहरूमा विवाद छन् ती विषयलाई चाहिँ हामीले गहिराइमा गएर र एउटा जिम्मेवार बनेर रेस्पोन्सिबल वेमा हामीले कूटनीति सञ्चालन गऱ्यौँ भने मलाई लाग्छ जहाँसम्म हाम्रा थुप्रै मित्रहरू विश्वमा छन्, युरोप पनि हाम्रो मित्र हो, अमेरिका पनि यो चाहँदैन कि नेपाललाई आफ्नै उसमा पारेर अप्ठ्यारोमा पारौँ, किनभने नेपाल र अमेरिकाको सम्बन्ध तपाईँले धेरै पहिले हेर्नुहुन्थ्यो भने थाहा पाउनु होला। अमेरिकन राजदूतावास नै नेपालमा खोज्दा, अमेरिकन लाइब्रेरी नेपालमा खोल्दाखेरि नै नेपाललाई धेरै ठुलो कठिन भएको स्थिति थियो। 2008 साल 9 सालतिरको कुरा हो होइन। त्यस्तो अवस्थामा त नेपालले अमेरिकन लाइब्रेरी पनि स्थापना गरायो, भारतसँगकै भनौँ न एउटा भारतसँगको मित्रता समझदारी कायम राखेरै गर्यो। भारतसँग अब त्यो त ठुलो मुलुकले सानो मुलुकसँग गर्ने व्यवहारमा त हामी सानो भए त त्यो ठुलो मुलुकको भार त अलिकति बेहोर्नु त पर्छ व्यवहार पर्दैन र त्यसलाई चाहिँ अब हामीले कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ समय परिस्थिति अनुसार हाम्रो जति गहिराइमा विश्लेषण। फेरि एउटा चिज यो किन हुन सकेन भने नेपालको परराष्ट्र नीतिको थिङ्क ट्याङ्क चाहिँ अभाव भयो। अब तपाईँले मलाई सोध्नुहुन्छ भने परराष्ट्र नीति सञ्चालन गर्नलाई जुन प्रकारको सारगर्भित रूपमा र जुन किसिमले चाहिँ एउटा ठोस कङ्क्रिट हामीले थिङ्क एउटा एडभाइस दिनुपर्ने मेकानिजम हामीले डेभलप गर्नु पर्थ्यो त जुन हुनु पर्थ्यो त्यसमा परराष्ट्र मन्त्रालय आफै थिङ्क ट्याङ्क पनि भयो। परराष्ट्र मन्त्री अथवा हाम्रा पदाधिकारी कूटनीतिक निर्णयका पदाधिकारीहरू आफै थिङ्क ट्याङ्क, आफै निर्णयकर्ता, आफै कार्यान्वयन गर्ने अधिकारी, यो सबै एउटै थोक भएपछि धामी झाँक्री बोक्सी सबै आफै भएपछि गजाङ बजाङ भएको हो है। त्यस कारणले हामीले यहाँ चाहिँ अहिले देखेको मैले चाहिँ अब के गर्नुपर्छ भने थिङ्क ट्याङ्क हामीले बलियो बनाउनुपर्छ र यो विषयगत रूपमा भारतसँगको चीनसँगको अनुभव चाहिँ कूटनीतिको अनेक मुद्दाहरू छन् हाम्रा। अनि त्यो मैले अघि भने प्रधानमन्त्रीज्यूले त्यहाँ गइसकेर अब सकेसम्म र एउटा चाहिँ के भारतलाई जस्तो अहिले अब किन हामीले जस्तो यत्रो चाहिँ हामीले पोखरा एयरपोर्ट बनायौँ, हामीले लुम्बिनी एयरपोर्ट बनायौँ, त्यसलाई हामीले सञ्चालनमा ल्याउन सकेनौँ भने भोलि त्यो बनाएको त्यत्रो ऋणको लगानी कहाँ जान्छ, त्यो कुरो हामीले भारतलाई पनि स्पष्टता पार्नु पर्यो। किनभने आज जुन हामीले भारतसँग एक्सेस कुराहरू मागिरहेका छौँ, भारतको चासो के हो त होइन। भारत र चीनको त लडाइँ भएको अवस्थामा पनि हामीले दुवै देशलाई चित्त बुझाएर हामी कूटनीति सञ्चालन गरे हो नि त 1962मा। त्योभन्दा ठुलो अवस्था, त्यस्तोभन्दा त जटिल अवस्था छैन त अहिले। त्यो बेला त हाम्रै टेरिटोरीमाथिबाट गोली जान्थ्यो होइन, एकछिनलाई मान्नु न पास भएर जान्थ्यो भने त्यस्तो अवस्थामा त नेपालले आफ्नो कूटनीति सञ्चालन गर्यो भने अहिलेको अवस्था भनेको धेरै व्यवस्थित, अहिलेको संसार भनेको धेरै रुलहरू डेभलप भइसकेको, कूटनीति पनि एउटा व्यवस्थित र मोर संस्थागत भइसकेको, संयुक्त राष्ट्रसङ्घ जस्तो एउटा सशक्त क्रियाशील संस्था जहाँ युद्धलाई चाहिँ तपाईँको प्रतिबन्ध लगाइएको, प्रतिषेध गरिएको छ, जहाँनिर संयुक्त राष्ट्रसङ्घको बडापत्रले के भन्छ भने युद्ध गर्न पाइँदैन, शान्तिपूर्ण माध्यमबाट पिसफुल मिन्सबाट चाहिँ जुनसुकै इन्टरनेसनल डिस्प्युट पनि सेटल गर भन्छ भने त आज 50 को दशकमा 40 को दशक भन्दा त हामी अलिक सहज अवस्था छ नि त। यो त बुझाइको फरक हो। धन्यवाद समय दिनुभयो, यहाँको महत्त्वपूर्ण धारणा राख्नु यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। दर्शक आज हामीले विशेष गरी प्रधानमन्त्रीको आसन्न संयुक्त राष्ट्रसङ्घको सभा अमेरिका नभनौँ, किनभने यो एउटा औपचारिक कार्यक्रममा जाँदै हुनुहुन्छ र त्यस पछाडिको चीन भ्रमण र नेपालले आज कूटनीतिक मामिलामा हामी कहाँ हाम्रो कमजोरी भइराखेको छ भन्ने बारेमा आज हामीले चर्चा गऱ्यौँ र आजका मेरा अतिथि प्राध्यापक डाक्टर रामबाबु ढकाल सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।